महादेव कोलोनी घर दैलो करने कार्यक्रम थियो। कार्यक्रम तोकिएको समय भन्दा करीब एक घंटा ढिलो सुरु भयो र जुन घरबाट हाम्रो कार्यक्रम प्रारम्भ भयो साथीहरु त्यहीँ जम्मा हुनु भएको थियो। त्यहाँ घरको मतदाताहरूसँग भेटेर निस्किएको करिब 5-7 मिनट भएको थियो होला र जुन ठाउँबाट हामीहरु अगाडि जाँदै थियौँ अब एउटा संयोगले मैले मेरो अगाडिपट्टि हिँडेको साथीहरूलाई हाम्रो स्पिड कम भयो म अब अलिकति छिटो हिँड्छु भनेर एउटा संयोग त्यस्तो रह्यो जतिखेर म करिब करिब दौडेको जस्तो 10 कदम जति अगाडि हिँडेँ र दुःखद कुरा चाहिँ त्यही बेलामा 10 कदम जति अगाडि हिँडेको बेलामा 10 कदम अगाडि बढ्दाखेरि मभन्दा पछाडि रहनु भएको जुन साथीहरू हुनुहुन्छ साथीहरू भएको ठाउँमा यो दुर्घटना भयो। यसले के देखाउँछ भने हाम्रो कार्यक्रम कति बजे हुँदैछ कहाँ हुँदैछ म कहाँनिर हुन्छु भन्ने सबै कुराहरू यो सोचेर योजनाबद्ध ढङ्गबाटै गरेको कुरा देखाउँछ। काठमाडौँमा राजधानीमा त्यो पनि खुला ठाउँमा खुला दिनमा यो खालको आतंककारी गतिविधि गर्ने कुराले यो हाम्रो सुरक्षा व्यवस्था हामीले अहिले भइरहेको कुराहरूमाथि पनि कतिपय गम्भीर प्रश्नहरू उठाएको छ नै। तर त्योभन्दा पनि बढी म यो बेलामा म सबैसँग के आग्रह गर्न चाहन्छु भने सबभन्दा पहिला त हाम्रा केही साथीहरू एकदमै गम्भीर घाइते हुनुहुन्छ। एकजना साथीलाई अहिले तुरुन्तै सर्जरी गर्नुपर्ने छ। अर्को एकजना साथीको घुँडामा असाध्यै नराम्रो चोट लागेको छ। अर्को साथीहरू गम्भीर सिरियस हुनुहुन्छ। त्यसैले म सबभन्दा पहिला त मेरो साथीहरू सबैलाई अपिल गर्छु कि यस्तो बेलामा कुनै पनि खालको यो अरू अप्रिय घटना नहोस् भन्नका निम्ति धैर्यता राख्न म सबैलाई अपिल गर्छु एउटा कुरा। दोस्रो कुरा निर्वाचन सङ्घको आज प्रचार प्रसारको अन्तिम दिन हो। यो अन्तिम दिनको कार्यक्रमहरू प्रभावित हामीले गऱ्यौँ भने जुन नियतले मतदाता तर्साउने हामीमाथि आक्रमण गर्ने जे काम भएको छ त्यो आतङ्ककारीहरूको त्यो नियतलाई उनीहरूको इच्छालाई झन् बल पुग्छ। त्यसैले कुनै पनि कार्यक्रम नरोक्नका निम्ति पनि संवेदनशील हुन ध्यान दिन म त्यो आग्रह गर्छु। सरकारलाई पनि मेरो आग्रह कि काठमाडौँमा